आज सन् दुई हजार एक्काइसको अन्तिम दिन गत वर्ष चाहिँ यो वर्ष पनि विश्व कोभिड महामारीको चपेटामा पर्यो कान्तिपुर समाचारमा आज स्कुल छाडेर कामका लागि भारत पलायन हुन बाध्य पश्चिम नेपालका किशोरहरूको कथा व्यथा माओवादी महाधिवेशनमा पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन एमसिसीदेखि लिम्पियाधुरासम्म अवैध शुल्क उठाउने मेडिकल कलेजहरूलाई कारवाहीको चेतावनी अनि ब्याङ्कहरूको झन्डै आधा लगानी आयात र अनुत्पादक क्षेत्रमा केन्द्रित रहेको समाचार खेलकुदमा ए डिविजन लिगका अपडेट सहितका समाचार आजको बुलेटिनमा नमस्कार अब मुख्य समाचार गरिबीका कारण पढाई छाडेर कामको खोजमा भारत जाने युवाको लडको डेढ वर्षमै सुदूरपश्चिम र कर्णालीमा करिब 1 लाख विद्यार्थीले स्कूल छाडे को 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 का कारण विपन्न परिवारको विचल्ली ओड्ने ओछ्याउने समेत नहुँदा परालको आगो तापेर रात पर्ने बाध्यता जनताको दुःख प्रति सरकार उदासीन फरक मतलाई समेट्ने बासापछि माओवादी केन्द्रका अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदन पारित पार्टीलाई क्रान्तिकारी बनाउने अन्तिम अवसर भएको टिप्पणी एमसिसी संशोधन गरेरै अघि बढाउने जवाब सन् दुई हजार एक्काइसको आज अन्तिम दिन महामारीदेखि राजनैतिक उतार चढावले वर्षैभरि विश्व तरङ्गित कोरोना विरुद्धको खोपले जगाएको आशामा नयाँ भेरिएन्टको बराबरीमा पश्चिम नेपालका सीमा नाकामा रोजगारीका लागि भारत जानेको लड्को कहिल्यै घट्दैन कोरोना महामारीको समेत ख्यालै नगरी अहिले पनि भारत होमिनेको सङ्ख्या दैनिक हजारको दरमा छ घर परिवारको जीविका धान्नकै लागि भारत छिर्नेहरू पाको उमेरका मात्रै नभई स्कुले उमेरका किशोरहरू परेछन् लाउँ लाउँ र खाउँ खाउँको बेलामा पढाइ चटक्कै छोडेर परिवारको भरथेकका लागि उनीहरू रोजगारी खोज्दै भारत जान बाध्य छन् बालापन नसकिँदैका वयस्क सपना उच्च शिक्षा लिने रहर यी सबै त्यागेर डडेलधुराका बलबहादुर महता भारी मन लिएर रोजगारीका लागि भारत जाँदैछन् एसी सक्काएर पढाइलाई निरन्तरता दिन नसक्दा बिस वर्षका बलबहादुर परिवारको खर्च धान्ने जिम्मेवारी बोकेर भारत छिर्न लागेका हुन् पाँचौँ पटक मुलुकको बागडोर सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउबाको गृह क्षेत्रका बलबहादुर यो दयनीय नियति बोकेर परदेश होमिने एक्ला पात्र पनि होइनन् कोरोना महामारीको सत्र महिनाको अवधिमा सुदूरपश्चिमका गौरीफन्टा र गड्डाचौकी नाकाबाट काम खोज्न बलबहादुर जस्ता पाँच लाख एकसट्ठी हजार नेपाली भारत छिरे जसमा बलबहादुरकै उमेरका एक लाखको हाराहारीमा छन् यता बाँकेको जमुनाहा र रूपन्देहीको बेलहिया नाकामा पनि भारत जानेको संख्या यही अनुपातमा छ यसमा बिचैमा पढ़ाई छाडेर पलायन हुनेहरू उत्तिकै छन् रोजगारीको सिलसिलामा बाहिर जाने दर चाहिँ बढेको छ विशेष गरी त्यसमा पनि यो आर्थिक सक्षमताको कुराले बढी चाहिँ रोल प्ले गरेको छ सुदूरपश्चिमका सात पहाडी तथा कर्णालीका सबैजसो जिल्लामा यस्तो समस्या बढी छ पढाइ खर्चको अभाव एकातिर अर्कातिर परिवारमा हातमुख जोड्नै समस्या हुँदा काम खोज्दै भारत छिर्नुपर्ने बाध्यता उनीहरूको छ पढेर यी देशमा काम गर्दा घरलाई आफ्नो फ्यामिलीले पाल्ला सोचेको आफ्नो मजबुरीको कारणले आफ्नो स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्ने घोषणा सरकार पिछेका छन् पछिल्लो समय प्रदेश र स्थानीय सरकारले समेत रोजगारीका लागि भारत जानुपर्ने अवस्थाको अन्त्य गर्ने रटान नै लगाए साक्षरता दरलाई बढाउनको साक्षर कर्णाली घोषणा गर्ने कार्यक्रम अगाडि बढेको थियो कोभिड नाइन्टिनको कारणले हामी त्यहाँ अहिले त्यो अहिले स्थानीय तहले काम गरिरहेको अवस्था छ तर व्यवहारमा भने यसरी विदेशी नैहरूको तथ्याङ्क समेत कुनै सरकारले राखेका छैनन् बिहान बेलुका खान पनि छाकटार् नपुग्नको कारणले त्यो बाध्यकारी अवस्थामा विद्यार्थीहरूले आफ्नो पढाइ छोडेर चाहिँ गएका हुन् नभए कुनै पनि बाबुआमाले आफ्नो बालबच्चालाई पढाइ छाडेर हिन्दुस्तानमा काम गर्न जान पठाउँदैन राज्यको दायित्व भनेको त बालबालिकाको पढ्ने अधिकारको सुनिश्चितता र प्रौडको अथवा काम गर्न सक्ने क्षमता भइसकेको रोजगारीको निम्ति रोजगारका सम्भावना सृजना गर्ने मुलुकका अधिकांश स्थानबाट रोजगारीका लागि सीमा पारि जाने गरेका भए पनि सुदूरपश्चिम र कर्णालीको भने पहिलो गन्तव्य भारत नै हो काम खोज्न भारत जानुपर्ने बाध्यताकै कारण पढाइ छाड्ने सङ्ख्या धेरै हुँदा बिचमै विद्यालय छाड्ने दर पनि यी क्षेत्रमा धेरै छ स्वरोजगार र सबैका लागि शिक्षाका नाराले व्यवहारमा यस्ता बाध्यता बोकेका नागरिक र क्षेत्रलाई कहिले समेट्ला कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा सुर्खेतबाट कमलपन्थ र महेन्द्र बम धनगढी कैलाली संविधान संशोधनको मागदेखि पार्टी र नेता कार्यकर्ता रूपान्तरण हुने बाचा गरिएको अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन माओवादी केन्द्रले पारित गरेको छ धेरै फेरबदल नगरे पनि महाधिवेशनका प्रतिनिधिले दिएको सुझाव समेट्ने बाचा दाहालले गरेपछि हलले प्रतिवेदन पारित गरेको हो आफ्नो राजनैतिक प्रतिवेदनमाथि महाधिवेशनका पच्चिस समूहबाट फरक सुझाव टिप्पणी गुनासा र आलोचना समेत आएपछि आज त्यसको जवाफ दिँदै अध्यक्ष दाहालले यो महाधिवेशन पार्टीलाई क्रान्ति बनाउने अन्तिम अवसर भएको बताएका छन् त्यसका लागि आफूले जस्तोसुकै आन्दोलन गर्न तयार रहेको पनि उनको प्रतिबद्धता छ दाहालले एमसिसी संशोधन र परिमार्जन गरेरै अघि बढाउने दार्चुलाको लिपुलेक लिम्पियाधुरा र कालापानीको भूभागलाई फर्काउन पहल गर्ने र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा अन्य दलहरूसँग छलफल गरेर अघि बढ्ने धारणा राखे प्रतिनिधिहरूका प्रश्नको जवाब दिने क्रममा दाहालले पार्टी बिग्रिएको र व्यक्तित्ववादी चरित्र मौलाएको स्वीकार पार्टी बनाउन आफ्नै टाउकोमा आगो लगाएर आन्दोलन गर्ने बेला आएको थियो दस्तावेजमा समेटिएका गाउँमा जान तयार हुन्छ हो त्यो मात्रै नेता बन्छ अनि नेता बनिसकेपछि जो गाउँमा जाँदैन जनताको बिचमा जाँदैन र उसलाई चाहिँ नेता बनिसकेपछि पनि उसलाई हामीले कारवाही गर्छौँ भन्ने कुरा प्रष्ट रूपमा आएको छ जनयुद्ध त चुनौती थियो अनि त्यो जनयुद्धबाट संविधान सभा गराउन पनि एउटा चुनौती गणतन्त्र ल्याउन एउटा चुनौती सबै चुनौतीका कुरा हुन् तर यो चुनौतीहरूलाई अध्यक्षले स्वीकार गरेर हिँड्नुहुन्छ र हाम्रा पार्टीका कमरेडहरू तमाम पनि यसलाई एकमुष्ट ताली पर्काएर अनुमोदन गर्नुभएको छ चित्त नबुझ्ने अलिकति बढी भयो तपाईँलाई लाग्छ भने म गाउँमा गएर बसदिन्छु भनिसक्नुभयो यो घर काठमाडौँको घर र काठमाडौँको जति पनि सुखमय छ म छोड्न तयार छु मेरो परिवारमा सल्लाह भइसक्यो भनिसक्नु पार्टी शान्ति प्रक्रियामा आउँदा सात दलसँग बाह्र बुधे सहमति गर्नु गलत नभएको तर सामूहिक निर्णयबाट अघि बढ्न नसक्दा अलमल भएको पनि स्वीकारे एकल निर्णयले मात्रै आन्दोलन पूरा नहुने देखेर नै शान्ति प्रक्रियामा आएको र गाउँ सहर तथा केन्द्र कब्जा गर्ने रणनीति अनुसार आन्दोलन नबढ्दा पार्टीको धार बदल्नु परेको उनको प्रष्टोक्ति थियो एमसिसीबारे उठेका प्रश्नमा उनले रणनीतिक रूपमा जानुपर्ने भन्दै धेरै उत्तेजित हुन नहुने भनेका छन् आफ्नो बसाई र घरबारेको आलोचनाको जवाब दाहालले आफू झुपडीमा बस्न तयार रहेको बताए नेता राम कार्कीले राखेको पूरक दस्तावेजलाई पनि दाहालको राजनीतिक प्रतिवेदनमा समावेश गर्ने भएका छन् तर अर्का नेता लेखराज नेउपानेले पेश गरेको दसबुदे प्रस्तावलाई भने फरक दस्तावेजको रूपमा थाँती राख्ने भएको छ राजनीतिक प्रतिवेदन पारित भएसँगै भोलि माओवादीले विधान संशोधन टुङ्ग्याएर नयाँ नेतृत्व चयन प्रक्रिया अघि बढाउनेछ नेपाल मजदुर किसान पार्टी नेमकिपाले अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसिसी राष्ट्रहित विपरीत रहेको दावी गर्दै आज विरोध प्रदर्शन गरेको छ नेमकिपाले एमसिसी खारेजीको माग गर्दै आज माइतीघर मण्डलादेखि काठमाडौँको बानेश्वरस्थित संसद भवन क्षेत्रसम्म रयाली निकालेको हो राष्ट्रिय स्वाधीनताको रक्षाको लागि पनि एमसिसी सम्झौता खारेज गर्नुपर्ने उसको माग छ बिजुली सबै विदेशीलाई दिने नेपालीलाई अन्धारोमै राख्ने हामीलाई ग्यासको सिलिन्डर बक्न लगाउने र हाम्रा शासकहरूले सम्झौता किन गर्नु पर्यो भनेर हामीले हाम्रो देशको बढी भएको बिजुली बेच्नु पर्यो रे हामीलाई बढी बिजुली छ हामीलाई खाना पकाउन ग्यास किन हामीले बिजुलीले खाना पकाउन पाउनु पर्छ हिउँदे झरी र हिमपातपछि देशैभर चिसो बढेको छ वर्षाले किसानलाई केही राहत पुर्याएको भए पनि विपन्न समुदायलाई भने सकस थपिएको छ चिसोबाट बस्ने सामान्य उपाय समेत नभएपछि गरिबी झेलिरहेको ठुलो जनसङ्ख्यालाई हरेक हिउँदमा जाडो छल्नै मुस्किल हुन्छ चिसो र यसबाट हुने स्वास्थ्य समस्याकै कारण वर्षे नै ज्यान गुमाउनु पर्ने बाध्यता विपन्न समुदायका मानिसको छ तिन तहका सरकार भने विपन्नको जीवनस्तर सुधारमा भन्दा सामान्य औपचारिकतामै सीमित छन् खरले छाएको छाप्रोमा सातजनाको परिवार न जिउमा लगाउन गतिलो न ओढ्न र ओछ्याउन सप्तरीको मलेटी स्थित मुसहर बस्तीकी फुलोदेवी सदाको परिवारलाई चिसोमा रात काट्नु सजाय जस्तै छैन के पुदे पुदे ना। पुदे ना। के गर्नु गर्नु पुग्दै पुग्दैन रोजी कहाँ कता काम तराईमा जब चिसो र शीतलहर सुरु हुन्छ फुलोदेवी जस्ता विपन्न परिवारलाई ज्यान जोगाउने मुस्किल हुन्छ पेटभरि खान नपाएको पीडामाथि छतबाट चुहिने शीतबाट जोगिन सङ्घर्ष गर्नुपर्छ चिसोकै कारण हुने विभिन्न रोगबाट विपन्नले वर्षेनी आफन्त गुमाउनु परेको छ ठेगुर नै काम गर्छ हात नै काम गर्छ बुढिया गरम गरम तेल ल्याएर हिङ चैङ घिसी पिया यसपालिको हिउँदमा पटक यसै साता भएको वर्षा र हिमपातले बढेको चिसोले देशैभरका विपन्न समुदायको चिन्ता बढाएको छ वर्षासँगै हिमाली तथा उच्च पहाडी भेगमा परेको हिमपातले चिसो अत्याधिक भएको छ तराईका केही जिल्लामा शीतलहर चल्न थालेको छ जङ्गलसँग जङ्गल जरानी घर तापेचि कपडा नै किनेर कति गरे जना घुर तापे राते दिन सबै कति सर गरिबीको रेखामुनि रहेको ठूलो जनसङ्ख्या चिसो भुइँमा पराल ओछ्याएर र आगो तापेर रात कटाउन बाध्य छ तराईका मुसहर दलित तथा पहाड र हिमाली क्षेत्रका सुकुम्बासी बाढी पहिरो विस्थापित परिवारमा यस्तो पीडा धेरै छ हिमाली क्षेत्रका विपन्न परिवार त हिउँ पन्छाएर सुत्नुपर्ने भएको छ हजुरको तेली के खाना खाने क्या बच्चाला क्या क्या बच्चाला के बच्चालाई सिची बोलाउन पराउने के तेली रासन किन्ने के बच्चालाई राम्रो न्यानो कपडा ओराउने इन्डियातिर गइक कोही कोही पनि अब बिमारी छु आफू बिमारी छु एक रुपियाँको कोहीबाट सके सहयोग पनि छैन मरिने हो कि बाँचिने हो यो चिसाले खाइसकेको छ सर चिसोबाट जोगिन सुझाव दिँदै आएका तिन तहका सरकारले नागरिकको ज्यान रक्षाका लागि कुनै सामर्थ्य नै देखाउँदैनन् केही स्थानमा दाउरा तथा राहतका नाममा दालमुट र चाउचाउ चिउरा बाँड्ने बाहेक जाडोमा नागरिक जोगाउने ठोस सरकारी योजना केही छैन चरम गरिबीमा रहेका नागरिकको जीवनस्तर सुधारका प्रभावकारी कार्यक्रम नहुँदा कष्ट सधैँ दोहोरिरहन्छ हरेक वर्ष जाडो आएसँगै धनीमानीहरू चाहिँ अब एउटा अवसरको रूपमा लिन्छन् घुम्न हिँड्छन् होइन आफ्नो घरमै सुविधा सम्पन्न हुन्छ चा। गरिबहरूको चाहिँ के देखिरहेछौँ भन्दाखेरि रोजगार पनि गुमिराखेको काम गर्ने वातावरण पनि नबन्ने हुसु लागेर अनि उहाँहरूलाई चाहिँ बाक्लो लगाउने कपडा पनि नहुने अनि परालमै सुत्ने परालै घुर तापेर बस्नुपर्ने अवस्थाहरू छ अब यस्तो अवस्थामा यी गरिबहरूलाई चाहिँ कुनै सरकारले हेरेको हामीले देखेका छैनौँ एउटा चाहिँ चौध वर्षभन्दा मुनिका बालबच्चाहरू र साठी वर्षभन्दा माथिका वृद्ध चाहिँ हाई हाइरिक्स क्याटेगोरी भनेर भन्छौँ हामीले चिसो तथा जाडोमा हुने एस यो समस्याको जटिलता थपिन सक्ने चाहिँ हाइरिक्स ग्रुप भन्ने भन्छौँ बन यस वर्ष बर्सातको समयमा बाढी र पहिरोले धेरै नागरिक विस्थापित भएका थिए उनीहरूलाई समयमै उचित बाँसको व्यवस्था गर्न सरकार चुक्दा पनि अहिले बढी शास्ति भएको छ पछिल्लो समय सरकारले चिसोबाट बढी प्रभावित हुने बयालिस जिल्लाका लागि चारदेखि बाह्र लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरे पनि प्रभावितले समयमै पाउनेमा भने शङ्का छ हिमपात हिम पहिरो तथा चिसो यो जन्मे मनसुनबाट सुरक्षित हुनको लागि विशेष गरी विपद यसबाट आउन सक्ने विपद पूर्व तयारी तथा प्रतिकारीको लागि जुन जुन जिल्लामा गत वर्षहरूमा चाहिँ बढी असर गरेको थिए तत्त जिल्लाहरूमा गृह मन्त्रालयको माननीय मन्त्री स्तरीय निर्णय गरेर परिपत्र गरिसकेको छ र सम्बन्धित जिल्लाहरूमा त... सरकारले भन्छ चिसोबाट बच्न तातो खाऊ न्यानो कपडा लगाऊ तर त्यो सामर्थ्य नागरिकको छ कि छैन भन्ने चाल पाएर पनि नपाए जस्तो गरेको छ गरिबीकै कारण नागरिकहरू मर्ने अवस्था सृजना हुँदा समेत सरकारले नागरिक जोगाउने दायित्व बोध गर्न सकेको छैन कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको रिपोर्ट ब्रेकपछि समाचारमा पुनः स्वागत छ जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो छिनछिनमा बिजुली जाने आउने किन भइरहेको होला ए माग बढी भएर बी उपकरणको क्षमता कम भएर र सी कर्मचारीको लापरवाही जनमतको अन्तिम परिणाम यस्तो छ ए माग बढी भएरमा तेइस प्रतिशत बी उपकरणको क्षमता कम भएरमा चालिस प्रतिशत र सी कर्मचारीको लापरवाहीमा सैँतिस प्रतिशत मत प्राप्त भएको छ जनमतमा आजको प्रश्न जनमत हाम्रो प्रश्न छ विपन्न समुदायलाई चिसोबाट जोगाउन सरकारले प्रभावकारी पहल नगर्नुलाई के भन्नुहुन्छ ए जिम्मेवारी बोधको अभाव बी स्रोत साधनको कमी र सी कुरामा सीमित कार्यशैली जनमतको अन्तिम परिणाम भोलि साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्लुएस न्युज एक्सप्रेस एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला काठमाडौँ विश्वविद्यालय अन्तर्गतका निजी मेडिकल कलेजले एमबिबिएस विषयमा अतिरिक्त शुल्कका नाममा धेरै रकम असुल्न थालेपछि चिकित्सा शिक्षा आयोगले स्पष्टीकरण सोधेको छ सरकारले निर्धारण गरेकी शुल्कमा पठन पाठन नगरे सम्बन्ध नै खारेज गर्ने सम्मको चेतावनी आयोगले दिएको छ सरकारले चिकित्सा शिक्षा स्नातक त तो एमबिबिएसमा काठमाडौँ उपत्यकामा चालिस लाख तेइस हजार उपत्यका बाहिर चौवालिस लाख छत्तिस हजार रुपियाँ शुल्क निर्धारण गरेको छ तर विराटनगर स्थित नोबेल मेडिकल कलेजलाई एमबिबिएसमा विभिन्न शीर्षकमा थप पाँच लाख रुपियाँ शुल्क नदिएको भन्दै विद्यार्थीलाई गेतबाटै फर्काइरहेको छ हुनाहुना कलेजले अतिरिक्त शुल्कका नाममा महत्त्व रकम असुल्नकै लागि पाँच दिन कक्षा सञ्चालन बन्द गरेको छ लिनै नपाउने शीर्षक इन्टर्नसिपका नाममा दुई लाख चालिस हजार विश्वविद्यालय सम्बन्धन परीक्षा शुल्क लगायत गरी प्रति विद्यार्थी पाँच लाखभन्दा बढी असुलेपछि चिकित्सा शिक्षा आयोगले नोबेलसहित मणिपाल र काठमाडौँ मेडिकल कलेजलाई स्पष्टीकरण सोधेको छ अहिले रकमको हिसाबले उहाँहरूले भन्नुभएको रकमहरू चार पाँच लाखदेखि लिएर पाँच वर्षको सबै हिसाब गर्ने हो भने सत्र अठार लाख पुग्छ भन्ने खालको हिसाब छ कलेजहरूमा आएका गुनासाहरूको आधारमा काठमाडौँ मेडिकल कलेज नोबेल मेडिकल कलेज र मणिपाल मेडिकल कलेज पोखरा तिनवटा कलेजहरूलाई हामीले पठाएका चिकित्सा शिक्षा ऐनमा सरकारले निर्धारण गरे भन्दा बढी शुल्क लिए त्यस्ता कलेजको सम्बन्ध नै खारेज गर्न सक्ने व्यवस्था छ कानुनलाई थारै चुनौती दिई कलेजहरूले हरेक वर्ष एमबिबिएस भर्नाको क्रममा चर्को शुल्क असुलेर विद्यार्थी र अभिभावकमाथि ठगी गरिरहेको छ विद्यार्थी र अभिभावकले स्थानीय जिल्ला प्रशासनलाई हार गुहार गरे पनि त्यस्तो कलेजमाथि कारवाही सके हुन सकेको छैन आयोगले पनि कानुन विपरीत शुल्क असुल्नेलाई सम्बन्धन खारेजीको चेतावनी बाहेक अरू केही गर्न सकेको छैन पटक पटक आयोगले दिएको निशानलाई उल्लङ्घन गर्नुभयो भने यो ऐनको यो दफा यो चाहिँ आकर्षित हुन्छ भनेर सबै ध्यान गर्छ त्यो भनेको अन्तिम अवस्थामा आयोगले कुनै एउटा कार्यक्रम अथवा सम्पूर्ण कार्यक्रमको लागि डिएफ्लेट गर्न सम्बोधन खारिज गर्नलाई विश्वविद्यालयलाई लेख्न सक्नेछ भन्ने बुधा हो त्यो पनि लेखिसक त्यो पनि लेख्यौँ मन परी शुल्क असुल्दैलाई कानुनी कारवाहीको दायरामा ल्याउन ढिलाइ भए विकृति थप मौलाउने छ कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद र क्यामेरामा कोइरालाका साथ, क्या साथ नारायण दुई वर्ष अघि आजकै दिन चिनको वुहानमा पहिचान भएको कोरोना भाइरसको सङ्क्रमण अहिले विश्वको टाउको दुखाइ बनिरहेको छ संक्रमण नियन्त्रणको प्रयासकै बीच नयाँ नयाँ भेरिएन्ट देखा पर्दै दे जाँदा चुनौती थपिएका छन् नेपालमा पनि कोरोनाको जोखिम अझै कायम छ ठिक दुई वर्ष अघि चिनको वुहानमा पहिलो पटक कोविड सङ्क्रमण पहिचान भएको थियो यो भाइरस बिस्तारै विश्वभर फैलियो दुई वर्षको अवधिमा विश्वमा अठाइस करोड उनासत्तरी लाख अन्ठानब्बे भन्दा बढीमा संक्रमण पुष्टि भइसकेको छ जसमध्ये चौन्न लाख अडचालिस हजार आठ सय तीनजनाको मृत्यु भएको छ नेपालमा पहिलो पटक दुई हजार छिहत्तर साल माघ नौ गते चीनबाट आएका एकजनामा संक्रमण पुष्टि भएको थियो संक्रमण नफैलियोस् भनेर चैत एघार गतेबाट लकडाउन नै गर्नु परेको थियो तर परीक्षण र सङ्क्रमितहरूको पहिचान गर्न भएको ढिलाइसँगै नेपालमा सङ्क्रमण फैलियो नेपालमा अहिलेसम्म आठ अट लाख अठाइस हजार चार सय एकतिसजनामा सङ्क्रमण पुष्टि भइसकेको छ जसमध्ये एघार हजार पाँच सय चौरानब्बेजनाको ज्यान गइसकेको छ एउटा देशमा सुरु भएको एउटा प्रान्तमा एउटा सानो सहरबाट सुरु भएको महामारी कति चाँडो त्यो देश मात्र होइन मा देश विदेश संसारभरि कति चाँडो फैलिन सक्छ यो कति डरलाग्दो स्थिति हुनसक्छ भन्ने कुरा चाहिँ प्रष्ट नै भयो नेपालमा दुई हजार सतहत्तर चैतदेखि कोरोनाको दोस्रो लहर सुरु भएको थियो पहिलो लहर केही कम भएको अवस्थामा आवश्यक तयारीको कमीले दोस्रो लहरमा अस्पतालका आइसियू र भेन्टिलेटरको समेत अभाव थियो कतिपयको त अक्सिजन नपाएरै मृत्यु समेत भयो अझै पनि नयाँ नयाँ भेरिएन्ट पहिचान हुने क्रम जारी छ विश्वभर लकडाउन भौतिक दूरी स्वास्थ्य मापदण्डमा कडाई र खोप अभियानलाई तीव्रता दिए पनि कोभिडको प्रभाव कायमै छ नेपालमा जनसङ्ख्याको चौतिस दशमलव दुई प्रतिशतले मात्र पूर्ण मात्रा, मात्रा खोप पाएका छन् अझै ठूलो जनसङ्ख्या खोपबाट वञ्चित छ सरकारले तेस्रो लहर फैलिन नदिन प्रयास गरिरहेको जनाएको छ तर अझै पनि भिडभाड कम नगर्ने र जनस्वास्थ्यका मापदण्ड पालनालाई निरन्तरता नदिने हो भने ठूलो समस्या आउन सक्छ कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम काठमाडौँ अब जनताको आवाज हामीले गरेको प्रयास कतिको प्रभावकारी छुटसम्म पुगेर चाहिँ सरकारले खोजी खोजी जुन खोपको प्रभावकारी विस्तार गरिरहेको छ त्यो सबभन्दा डराएर एकदमै राम्रो ठाउँहरूमा मेला महोत्सव चाहिँ लागिरहेका छन् यसलाई चाहिँ अलिकति नियन्त्रण गर्नुपर्छ गाउँघरतिर पनि अब कोभिडको खोपहरू पुगेको छैन बजारहरूमा र नाका खु खुलेको छ अहिलेसम्म त्यतिकै प्रभाव पारि भएको छैन अब जुन ओमिक्रोन आयो त्यसमा चाहिँ सरकार अलिकति उदासीन जस्तो देखिएको छ सरकारले तयारी गरेको देखिन्न मास्कमा सोज्ने त्यस पछाडि हल्का चेकिङ गर्ने गरेको छ तर त्यतिले प्रभावकारी मानिरहनु भिडभाड बढी भएको कारणले गर्दा चाहिँ त्यति प्रभावकारी छैन लाग का जस्तो लाग्छ कागजी रूप र अब समाचारी रूपमा मात्रै लाग्नु भएको छ भिडभाडमा हिँड्दा नै मास्कको युज नगर्ने मास्क सेनिटाइजरको ठाउँ ठाउँमा त्यो पहिला पहिला थियो अहिले त्यति प्रभावकारी हुँदै गएको छैन सरकारले गरेको काम चाहिँ प्रभावकारी नै खोप लगाउने मामिलामा एकदमै राम्रोसँग काम गरेको जस्तो मैले महसुस गरेको छु राज्यले पहिले गरेकोसहरू त्यति प्रभावकारी छैन आफ्नोले पनि बच्नु पर्यो कोरोना नियन्त्रणको बारेमा सरकारले कुनै खास कदम चालेको छैन लकडाउन र अनि खोपले नियन्त्रण हुँदैन कोरोना अर्को विकल्प सरकारले खोज्नुपर्छ हरेक सा। सरसफाइमा ध्यान दिने कुराहरूलाई जनस्तरसम्म प्रचार प्रसार गर्नु जरुरी छ नागरिकलाई सरकारले जुन खोप हान्ने तयारी गरेको छ एकदम सकारात्मक नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले बिपी कोइरालाको राज राष्ट्रिय एकता र मेलमिलाप अहिले पनि उत्तिकै सान्दर्भिक रहेको बताएका छन् मेलमिलाप दिवसको अवसरमा काठमाडौँको सुन्दरी जलस्थित स्थित बिपी सङ्ग्रहालयमा आज गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले संघीय संरचना बीच एकता आवश्यक रहेको बताए उनले विभिन्न समुदायको अधिकार सुनिश्चित गर्दै संघीयतालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिए अर्थ र विकास ग्राहकले जम्मा गरेको रकम अर्थात् भन्दा लगानी बढी भएपछि अधिकांश ब्याङ्कहरूमा योग्य रकम अभाव भएको छ त्यसमाथि ब्याङ्कहरूले गरेको लगानीको अधिकांश हिस्सा उत्पादनमूलक क्षेत्रमा भन्दा आयात र व्यवसाय सञ्चालनमा गएको देखिन्छ नेपाल राष्ट्र अनुसार चालु आर्थिक वर्षको चार महिनामा बैङ्क तथा वित्तीय संस्थाले तिन खर्ब अठासी अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन् कुल कर्जा मध्ये चालिस प्रतिशत बराबरको रकम भने आयात तथा व्यवसायमा गएको छ बैङ्क तथा वित्तीय संस्थाले अहिलेसम्म कुल पैँतालिस खर्ब पैँतालिस अर्ब रुपियाँ लगानी गरेका छन् जसमध्ये नौ खर्ब तेह्र अर्ब चालु पुँजी सात खर्ब छब्बिस अर्ब ओभरड्राफ्ट र आयातका लागि दुई खर्ब बाइस अर्ब बाहिरिएको छ ओभरड्राफ्ट मार्फत गएको रकम पनि व्यवसायमै गएको राष्ट्र बैङ्क बताउँछ प्रोडक्ट वाइज कर्जामा हेर्ने हो भने कुल कर्जाको करिब बिस प्रतिशत चालुपुँजी शीर्षकमा कर्जा गएको देखिन्छ त्यो बाहेक अधिविकर्ष शीर्षकमा पनि करिब सोह्र प्रतिशत कर्जा गएको देखिन्छ र यी अधिविकर्ष चालुबुँजी शीर्षकमा गएका कर्जाहरू अधिकांश त ट्रेडिङ नेचरका व्यापारिक परियोजनाहरूमा व्यापारिक जुन उद्यमहरू छन् त्यसमा प्रयोग भएको देखि हुन्छ बाहेक पाँच खर्ब घर जग्गामा र एक खर्ब रुपियाँ सेयर बजारमा लगानी भएको छ महामारीपछि व्यवसाय सञ्चालनका लागि रकम आवश्यक परेको र आयात वात्तै बढेकाले कर्जाको माग बढेको छ तर बजारमा तरलताको अभाव भएको छ अर्थात् लगानी गर्न बैङ्कहरूसँग पैसा नै छैन गत वर्षको कार्तिक मसानको तुलनामा यो वर्षको सोही अवधिमा कर्जा एकतिस प्रतिशतले वृद्धि भएको छ जबकि यही समयमा कर्जाका लागि आवश्यक पर्ने निक्षेप भने जम्मा सत्र प्रतिशतले बढेको छ बैङ्कहरूको लगानी उद्योगमा भन्दा सहजै मुनाफा कमाउन सकिने व्यापार र आयातमा केन्द्रित हुँदा यो स्थिति आएको हो आयातलाई सबभन्दा सस्तो बनायौँ सबभन्दा सहज बनायौँ उद्योग गर्नलाई महँगो बनायौँ सबभन्दा जटिल बनायौँ कृषि गर्नलाई खेतीपाती गर्नलाई सबभन्दा महँगो बनायौँ सबभन्दा जटिल बनायौँ त्यसैको परिणाम अहिलेको अवस्था आएको र कर्जा जे गइरहेको छ त्यो चाहिँ अनुत्पादनशील क्षेत्रमा गइरहेको अवस्था छ आयात बढाउनको लागि गइरहेको छ र त्यसले गर्दाखेरि देशभित्र डिमान्ड बढेको छ तर डिमान्ड बढेको लाभ चाहिँ अरूले पाइरहेका छन् अरू देशका उद्योगले पाइरहेका छन् आयातमा लगाइएको कर राज्यको मुख्य आयस्रोत बनेको छ राजनैतिक नेतृत्वलाई यो कुरा थाहा नभएको होइन तर सीमित व्यापारीको प्रभाव हावी हुँदा मुलुकले वर्षनी व्यापार घाटा र तरलता अभावको समस्या झेल्नु परेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रा रूपक कोरेलाका साथ सुदिल पोखरेल काठमाडौँ बेमौसमी वर्षाले क्षति पुर्याउँदा धानको उत्पादन करिब नौ प्रतिशतले घट्ने भएको छ यो वर्ष एकाउन्न लाख तिस हजार टनमा धान उत्पादन सीमित हुने कृषि तथा पशुपन्शी विकास मन्त्रालयले अनुमान गरेको छ गत वर्ष छप्पन्न लाख एक्काइस हजार टन उत्पादन भएको थियो यो आर्थिक वर्षको उत्पादन दुई हजार चौरात्तर पचहत्तरपछिकै सबैभन्दा कम हो गत असोज एकतिसदेखि कार्तिक तिन गतेसम्म परेका वर्षाले धानबालीमा ठुलो क्षति पुर्याएको थियो यसले कुल गृहस्थ उत्पादन र खाद्य सुरक्षामा असर पर्न सक्छ खेलकुद खेलकुद समाचार कान्तिपुर खेल समाचारमा स्वागत छ ए एडिभिजन लिगमा त्रिभुवन आर्मी फुटबल क्लब एपिएफ फुटबल क्लबसँग एक एक गोलको बराबरीमा रोकिएको छ त्रिपुरेश्वर स्थित दश रङ्गशालामा भएको खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा उपाधि दावेदार आर्मीले रिलेगेसन जोनको वरिपरि रहेको एपिएफसँग अङ्क बाँडेको हो पहिलो हाफ गोलरहित बराबरीमा रोकिएका दुवै टिमले दोस्रो हाफमा एक एक गोल गरे त्रिसठी ओमिनेटमा फरवार्ड जस प्रिन्स काकीले गोल गर्दै आर्मीलाई अग्रता दिलाए तर आर्मीको अग्रता तिन मिनट पनि टिक्न नपाउँदै एपिएफले बराबरी गोल फर्कायो सैसठी ओमिनेटमा नवीन लामाको प्रहार आर्मीका गोलरक्षक विकेश कुथुले नियन्त्रणमा लिन नसकेपछि रिबाउन्डमा आएको बललाई विकी तामाङले गोलमा परिणत गरेका थिए नतिजासँगै आर्मी लिगमा पाँचौँ बराबरी खेल्न बाध्य बन्यो भने दोस्रो स्थानको मनाङसँग अङ्क बराबरी गर्ने अवसर गुमायो एपिएफ भने चार खेलमा चार खेल यता रहन सफल भएको छ खेलपछि आर्मी एघारौ अङ्कसहित तालिकाको चौथो स्थानमा यथावत छ छ अङ्क बनाएको एपिएफ पनि एघारौं स्थानमा यथावत छ टिम एनआरटी फ्रेन्स क्लबलाई तीन दुई गोलले पराजित गर्दै शहीद स्मारक ए डिभिजन लिगको शीर्ष पाजमा उक्लिएको छ युद्ध अन्तीजासँगै सातौँ चरणसम्म जितबिन फ्रेन्समाथि रेलिगेसनको खतरा बढेको छ खेलको पाँचौँ मिनटमा स्टेफेन बिनोङले गोल गर्दै एनआरटीलाई अग्रता दिलाए बिसौँ मिनटमा एनआरटीका मेसुके ओलोमौले अग्रता दोब्बर पारे नवीन गुरुङको पासलाई मैदानको झन्डै मध्यभागदेखि अघि बढाउँदै उनले शानदार गोल गरेका थिए अस्सी मिनटमा जामौल एन्थोनीले सकल रेग्मीको क्रसमा उत्कृष्ट हेरेर गोल गरेपछि फ्रेन्सले अङ्क खोज्न अनुमान गरिएको थियो तर इन्जुरी समयमा मेसुकेले व्यक्तिगत दोस्रो र टिमका लागि तेस्रो गोल गरी एनआरटीको जित सुनिश्चित गरे इन्जुरी समयकै अन्तिममा फ्रेन्सका नातिनियल गार्सियाले गोल गर्दै खेल दुई तिनको अवस्थामा पुर्याए पनि टिमको हार भने टार्न सकेनन् यो नतिजापछि एघार अङ्कसहित एनआरटी पाँचौँ स्थानमा उक्लिएको छ फ्रेन्स भने तीन अङ्कसहित तालिकाको पुछारमा छ एसिसी अन्डर नाइन्टिन एसिया कपको उपाधि भारतले रक्षा गरेको छ आज भएको फाइनलमा भारतले श्रीलङ्कामाथि डगओर्थ लुइस नियम अनुसार नौ विकेटको सहज जित हात पारेको हो दुबई इन्टरनेसनल स्टेडियममा टस जितेर ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित अडतिस ओभरमा नौ विकेट गुमाएर एक सय छ रनको सामान्य योगफल बनाएको थियो वर्षाका कारण ढिलो भएपछि खेल पचास ओभरबाट अडतिस रनमा अडतिस ओभरमा झारिएको थियो श्रीलङ्काका कुनै पनि ब्याट्सम्यान बीच गतिलो साझेदारी हुन सकेन उसका लागि यासिरो रोद्रुले सर्वाधिक उन्नाइस रविन्दी सिल्वाले पन्ध्र र सदिसा राजबाक्सेले चौध रन जोडेका थिए विकी ओर्सवालले तिन र कौशल टिम्बेले दुई विकेट लिए जवाबमा भारतले बत्तिस ओभरमा एक सय चार रनको लक्ष्य पाएको थियो जुन उसले एकतिस एक्काइस ओभरमा एक्काइस ओभर तिन बलमा मात्र वि तिन एक विकेटको नोक्सानीमा पुरा गर्यो अङ्गक्रिस राज रघुवंशीले छप्पन्न र साइक राशिदले एकतिस रनको योगदान गरे भारतले अन्डर नाइन्टिनको नौ संस्करण सकिँदा आठ पटक उपाधि जितेको छ यो पटक नेपाल समचरणबाटै बाहिरिएको थियो कान्तिपुर खेलकुद धन्यवाद आज सन् दुई हजार एक्काइसको अन्तिम दिन गत वर्ष झै यो वर्ष पनि विश्व कोभिड महामारीको चपेटामा पर्यो डेल्टा र ओमिक्रोन जस्ता नयाँ भेरिएन्ट यसै वर्ष देखा परे भने विश्व राजनीति र रा आर्थिक क्षेत्र पनि चर्चामा रहे सन् दुई हजार एक्काइसमा विश्वमा के कस्ता महत्त्वपूर्ण घटनाहरू भए त अब मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते